सलमान खान आ भनेपछि रामराम केडियर सबै ऊ त्यही शङ्कर होटलमा आ जस्तो लाग्थ्यो होइन. सलमान खान आ भनेपछि रामराम केडियर सबै ऊ त्यही शङ्कर होटलमा आ जस्तो लाग्थ्यो होइन. सलमान खानले अनि तिनवटा पातमा झुन्नेको एउटा तिनवटा पातमा कुन चाहिँ पात खसालौँ भने ल म यसलाई खसाल्छु है. अझ त्यो सुक्न लागेको अलिक पहिलो पात त अलिक माथि नै थियो. उसले त तल छान्छ होला मैले माथिको त्यसलाई पनि हाल हाल्दै ऊ त वा हो त्यो चाहिँ भएको थियो. यङ टाइमको अब त्यो एउटा जोस भनौँ अब ल कुन चाहिँ पात झार्ने भनेर मैले भनेको होइन. अलिकति टकटक मैले भनेको होइन सलमान खानले अनि मलाई एकचोटि देखाऊ भने कि देखाउनु त हावा भन्दा पनि म एउटा टार्गेट भयो फिक्स टार्गेट नभए हान्दाखेरि अझ मजा हुन्छ लियर गरेर यसरी अलिकति मलाई पनि थाहा भयो कि अब यो होइन मैले हानेपछि कति सालको कुरा त यो त्यो 47 त्यतिखेर तपाईँ कति एजको हुँदै उडेको चढा छोप्ने टाइप त्यो भन्नु अहिलेको ठ्याक्कै तपाईँले यसो कन्भर्ट गरेर पनि आइहाल्छ. अनि त्यो बेला मैले यसो हेरेँ कि अब अलिकति पहेँलो भन्ने साथ पहेँलो पात उगेर यो पातमा हानु भने उगेर पात हानेको पात पनि चुइँ गयो कि वा होइन त्यसपछि ऊ त दङ परे त्यो भएको थियो. त्यो एउटा रमाइलो अब मलाई पनि त्यो यङ टाइममा सलमान खानले तपाईँलाई पहिल्यै नोटिस गरिरहेको थियो यहीँकै किकले पनि ऊ अलिकति एग्रेसिभ भइसकेको थियो भन यो मैले त्यो जुन शङ्कर होटलमा त्यो 16 हानेको किकले पनि त्यहाँ त मैले आफ्नो एउटा भनेको तिनवटा पातमा झुन्नेको एउटा तिनवटा पातमा कुन चाहिँ पात खसालौँ भने ल म यसलाई खसाल्छु है. अझ त्यो सुक्न लागेको अलिक पहेँलो पात त अलिक माथि नै थियो. उसले त तल छान्छ होला मैले माथिको त्यसलाई पनि हाल हाल्दै ऊ त वा हो त्यो चाहिँ भएको थियो. त्यो यङ टाइमको अब त्यो एउटा जोस भनौँ अब शरीर पनि साथ दियो होइन. अनि त्यो ओहो यस्तो मान्छेले देखाउनु पर्छ भन्ने भनौँ न एउटा आत्मविश्वास पनि बढ्यो. सलमान खानको यहाँ बर्थडे मनाएको मैले फेसबुकमा भने ऊ सलमान खान यत्रो रहेछ म त अलिकति सँगै भए पनि एकचोटि काम गरिरहेको छु जस्तो लाग्थ्यो होइन. एउटा यो कति भने यो 47-48 सालतिरको कुरा हो. जब खुदा गवा भन्ने एउटा फिल्म बनाएको थियो अमिताभ बच्चनको त्यो फिल्म पनि नेपालमै सुटिङ भएको थियो जोमसोमतिर. त्यो सँगसँगै एउटा अर्को बुलन्दी भन्ने फिल्म आएको थियो. त्यो बुलन्दी भन्ने फिल्ममा चाहिँ सलमान खान त्यहाँ धेरैजना एक्टर भेटेँ मैले प्रेम चोपडादेखि लिएर मनिष बलदेखि लिएर डेनी डेङजोङपालदेखि लिएर थुप्रो ऊ गरेको थियो. कारण के भन्थ्यो होला चाहिँ त्यो युनिटलाई चाहिँ सम्हाल्न हाम्रो गोपाल भुटानी गुरुबाले ऊ गर्नुभएको थियो. डेनजोङपाको एउटा स्टन्ट गर्नुपर्ने मान्छे चाहेको थियो अनि उहाँसँग मैले एउटा दुइटा त्यो फिल्म पनि गरिसकेको थिएँ. त्यो बेला एउटा मद्रासी फिल्म पनि थियो साउथको होइन लिटिल बुद्ध भन्ने एउटा फिल्म पनि गरेका थिएँ. अनि त्यसमा त्यो भेटेपछि अरू मैले त्यसमा पनि अहिले एक्सन यताउता गर्दा सलमान खानसँग भनौँ भेट्यो. अब त्यो भर्खर महिना प्यारको क्या सुपर हिट भएको बेला होइन उसलाई भन्दा पनि मलाई त इन्ट्रेस्ट लाग्यो हो आज त मैले सलमान खानलाई देखेँ भने जस्तो लाग्छ. त्यो भएको थियो त्यो बेला भेटेको थियो हजुर. ए अनि सलमान खानसँग भेट्दाखेरि उहाँले तपाईँलाई चाहिँ एकदमै रेस्पोन्स राम्रो गरे फर्स्टमै होइन त्यस्तो त भएन. उहाँ त अब त्यो उहाँको प्राउडनेस होइन अब त्यो सुपर डुपर हिट भएको थियो नि मैले प्यार किया होइन. उहाँको आफ्नो प्राउडनेस छँदैछ त्यो भएमाथि ऊ अब उहाँ त त्यो बलिउडबाट आएको बम्बईबाट आएको अब अरू ऊ भन्नु न ऊ ज्यान बनाउँछ मसल्स ऊ गर्छ जिम गर्छ भन्ने त सुनेको थिएँ. त्यो बेला रत्न पार्कमा त्यो रिम जिम हो कि के समथिङ एउटा रेस्टुरेन्टको अगाडि यति लामो 12 चक्का भएको एउटा ट्रक राखिरहेको थियो. अनि मैले एउटा भैयालाई सोधेको थिएँ ए भाइ के आयो भने यो हाम्रो हिरोको जिम खाना आयो भने चाहिँ ए बात गर्दा मलाई त्यस्तो नि उ गरे होइन सर आफू म क्यौँ यसरी झुट बोलाउँ अब देखिङ्गे भनेर यसो हेरेको त त्यो बेला हामी यहाँ आएर ज्याठामा अलिअलि भन्नु न उचाल्ने सुचाल्ने काम चाहिँ गर्थेँ. हाम्रो नारायण हुनुहुन्थ्यो त्यहाँभन्दा धेरै सामान रहेछ उसको हो नै रहेछ कि म अचम्म लगाएँ होइन. गाडीभित्र बम्बईबाट जिम खाना लिएर आएको भनेपछि मैले त ऊ हो हिरो त यस्तो पो हुनुपर्छ हाम्रो एउटा के हिरो होइन दुइटा डम्बेल उठाएर ऊ गर्छ ओ जस्तो लगाएको थियो. त्यो मैले त्यो जस्तो मान्छेले मलाई के भाउ दिनु नि होइन मैले नै अब भनौँ न रिक्वेस्ट भनौँ गरेँ त्यस्तो भएको थियो. अनि जस्तै अनि हजुरले चाहिँ उहाँलाई भेट्न चाहनुभयो होइन यो त्यो सुटिङ युनिटमा त्यो एउटा एक्सनकै ऊ थियो त्यसमा मैले अब डेनी डेन्जोङपा दाजु भनौँ न एउटा नेपालीको नाता दाजु भन्नुपर्छ उहाँलाई. उहाँ पनि एकदम साइलिन एकदम सभ्य तरिकाको एकदम कुल टाइपको होइन एकदमै यस्तो हेर्दाखेरि म त ओ हो यस्तो मान्छेसँग पनि भेटेँ जस्तो त लाग्यो नि. अनि फेरि गोपाल भुटानीको गुरुबाले ल स्टन गर्ने एउटै सुटमा के हजुर त सेतो पाँच सेतो सर्ट सेतो जुत्तामा एउटा निलो कोट लाएर जुँगासुँगा राखेर टक्कु बस्दाखेरि त मलाई यस्तो लाग्यो म पो ठुलो कलाकार भएछु कि जस्तो लाग्थ्यो होइन. अनि त्यतिखेर अनि उहाँको एक्सन चाहिँ मैले भन्न गरेको थिएँ अनि खुसी हुनुभयो जे होस् उहाँ पनि हजुर.
त्यसपछि सलमान खानसँग हजुर भेट्नु भयो त्यतिखेर? अँ त्यहाँ युनिटमै थियो, मेरो किकसिट देखेपछि भन्नु, पहिला त मलाई उहाँसँग त अब त्यहाँ त अब त्यो बेला त यस्तो भएको थियो होइन, काठमाडौँमा भयो सलमान खान आ भनेपछि रामराम केडियर सबै ऊ त्यही शङ्कर होटलमा आ जस्तो लाग्थ्यो होइन, अनि मलाई त अलिकति जेलिस पनि, अरे सलमान खान पनि केटा हो, हामी पनि हामीसँग खिच्दा पनि हुन्छ किन हामी पनि त होइन कलाकार हो नि, अनि कोही कोहीले त भने अनुहार हेर्ने बाँदर जस्तै फोटो खिच्ने भन्थ्यो भने त्यसो भन्नेहरू पनि भेटियो होइन, अरे हामीले पनि त्यो चाहनुहुन्छ सलमान चाह फोटो खिच्ने भनेको, अलि अलि उसले त्यसले यसो आँकानी गरेर जस्तो लागेको थियो होइन, उसले हुन्छ खिचौँला पछि खिचौँला भने भन्थ्यो सलमान खान, अनि पछि चाहिँ मेरो मैले भन्नु मेरो त्यो बेला म एकदम फिटमा थिएँ, अहिले पनि आफूलाई त फिटी जस्तो देख्ला तर फिजिकली मेन्टली त्यो बेला चाहिँ म फिट थिएँ भनेर चाहिँ म नापेर हान्न सक्थेँ होइन, अनि त्यो किक चिक हानेपछि ऊ पनि डङ पऱ्यो कि ऊ हो राम्रो रहेछ किक, अनि यताउता भयो ए ल है अब फोटो खिच्ने भन्थ्यो फल फोटो खिच्ने भनेर त्यसरी एउटा भन्नु एउटा संजोगले त्यो भेटेँ फोटो खिच्न पाएको थिएँ मैले। त्यसमा हजुरले कुन चाहिँ किक हान्नुभयो? मैले किक त हाने त्यसमा त त्यो एउटा कसो भने केटीको पछि चाहिँ एउटा नेगेटिभ उसको एउटा दुर्योधन छ नि हाम्रो पुनित ईश्वरको भान्जी पुनित ईश्वर भन्ना साथ भिलेन नै ऊ होइन, महाभारतमा पनि एउटा दुर्योधन त भिलेनकै हो, भिलेनको उसमा अनि जाँदाखेरि अब फिल्मी त हो नि अब हिरो हिरोइनको लभ पर्छ यताउता त्यसलाई उता गर्न जाँदाखेरि अब नेगेटिभ मान्छे जाँदाखेरि त्यसको गार्डहरूले त्यहाँ रोक्ने नछिराउने ऊ गरिरहेको थियो, अनि यो त्यो गार्डहरू यता आठजना यता आठजना राखिरहेको थियो सबै हाम्रै हाम्रै नेपाली केटाहरू थियो फाइदा केटाहरू, अनि उहाँहरूसँग अब यताउता पनि फाइदा डाइरेक्टले मलाई भन्यो शङ्कर आओ ऊ एक एक करके सब गिराना है भनेको, अरे गिराना कसै गिराने सर उसको क्या कौन के क्या क्या मारना है, किक मारना है, पंच मारना है, अरे यार मेरे को क्या पूछता है, कराते तू करा मैं कराते जो मारना है मारको, लेकिन मेरे को अच्छे देखना चाहिए मैं जो मारना है मारको मेरे नहीं पूछने का नहीं मेरे को अच्छे देखना है नै रुक्न आयो भन्यो, अनि त्यसपछि मैले सबै अब हाम्रै दाजुभाइ त हो नि ल त म यो के खान्छु यहाँनिर यो हान्छु यो भनेर सबैलाई कन्भिन्स एकचोटि रिहर्सल गरेँ, त्यसपछि होइन मैले सोह्रजना ड्याङ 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 गरेर च्यस्तो गरेपछि अनि त्यो त्यहाँनिर दाजु आएर यस्तो बस्यो त्यो अरू सबले गरेँ, अनि त्यो पछि भन्नुहोस् खुसी भयो हाम्रो देनी दिनु पनि खुसी भयो, त्यो सलमान खानले पनि हेरिरहेको थियो ऊ पनि थियो उसँगै बसेर हेरिरहेको थियो, त्यो अब सोह्रवटा किक त ननिस्तो भान्नुपर्ने त्यो त्यो पनि फेरि कन्ट्याक्ट भएर इन्जुरी भएन फिल्मी त हुनु पऱ्यो होइन हानु पऱ्यो फेरि कसैको बङ्गालसँग खुसी भने यताउता पावर कन्ट्रोल त्यो सबै गरेपछि उसले त भने ओ यो त पर्फेक्ट रहेछ भन्ने कुरा भयो, टाइमिङ ब्यालेन्समै हान्नुपर्ने अब कोही कोही झुकिएर कहिले कहाँ लाग्नुहुने अर्को कुरा, तर त्यो बेला चाहिँ मैले नापेर हाने कसैले के भने एक्सन रियाक्सन दिने पनि ठ्याक्क भएपछि सबैले ताली बजायो, अनि त्यो बेला अब मैले हुन त पहिले पनि भनिसकेको थिएँ मैले डेनी डेनिम्पाले ओ जुस ल भनेर एक जुस पनि खुवाएको थियो ओ म ऊ डेनीको हातबाट जुस खान पाएँ आफूलाई गर्व लागेको थियो त्यो बेला त्यो प्रशंसा हेर्दै उनीहरूले त्यस्तो मिलाउँछ होइन त्यो प्रोफेसनल मान्छे हो त्यति भन्नु एउटा भनौँ न प्रोत्साहन भनौँ न दियो नि त ऊ ताली बजाएर जुस ल्याएर ल सँग खाऊ भनेर दिएपछि मलाई त्यो भएपछि मलाई झन् ओ हो यस्तो कस्तो राम्रो जस्तो लाग्छ एउटा भन्नु त्यो त एउटा सभ्य मान्छेको सभ्य व्यवहार जस्तो लाग्छ होइन उहाँ अब एउटा पढे लेखे त्यत्रो बलिउडबाट आएको त्यत्रो सयौँजना हजारजना करोडौँबाट उभा आएको मान्छेसँग त्यति हुनु स्वाभाविक नै हो जस्तो लाग्छ त हजुरलाई चाहिँ खुसी लाग्यो हजुर एकदमै एकदमै यस्तो भिरालो पाखामा कि भिरालोमा अब त्यो के खानुपर्ने लड्नु पनि नहुने यताउता भएपछि उसले चाहिँ हक गरे डेनीले चाहिँ त्यस पछाडि अलिकति यङ जेनेरेसन अब यो विरा निखिल यो विक्रान्त अब भन्नु अरू अरू पनि थुप्रै रमित यिनीहरू हिरोहरू आयो नि त 60 साल पछि आयो कि 55 र 60 को त्यो आएपछि एउटा एउटा एक्सन उता पनि पारी पनि सलमान होइन अरू अक्षय कुमारहरू अजय देवगनहरू आएपछि त्यो उताको हावा लाग्ने त हो नि होइन यहाँ पनि एक्सन मुभीहरू बन्यो भन्नु न अलिकति नेगेटिभमा अब अनुहारले उ यही त हो नि देखिहाल्नु भयो होइन अब अरूको पैसा हराए पनि मलाई पनि दोष लाउला जस्तो यसो अनुहार भएकोले भिडियो सिन खेल्नु मेकअप गर्नुपर्ने नि मेरो अनुहारलाई अनि लिइहाल्यो फिल्म ठ्याक्कै काउन्ट गरेको छैन मैले तर 40-50 त्यत्रो गर्नुभयो गरेँ स्टोरी पनि चेन्ज भयो फिल्मी कलाकारहरू पनि सबै अब ट्यालेन्ट कलाकार मस्ट ट्यालेन्ट उहाँहरू त साँच्चै के भन्नु त्यही सल्युट गर्नुपर्छ थिएटरबाट आएका कलाकारहरू दयाङ राई होइन हाम्रो सौगात मल्ल अरू अरू पनि थुप्रो छ लभ स्टोरीमा गयो त मलाई कसैले सम्झिएर ल सङ्घ रत्न फेरि चाहियो एउटा के खानु पऱ्यो एउटा फिल्म खेल्नु पऱ्यो एउटा फाइट खेल्नु पऱ्यो भने मनाएँ भन्ने खाना चाहिँ छैन म चाहिँ कसैलाई जिउ हजुर म
सिन खेल्छु यता गरेर मेरो त्यो चाहिँ बानी पनि छैन होइन बानी भन्नाले त्यो उनै नभएकोले पनि हो कि म कसैलेलाई चाहिँ त्यो जिउ हजुर गरेर चाहिँ त्यो मेरो उसले चाहिँ स्वाभिमानले दिँदैन म गा छैन र जान्न पनि गुरुबा हुनुहुन्छ युजल लामा तपाईँले पनि चिन्नुहुन्छ उहाँ अब कलाकार प्रोड्युसर डाइरेक्टर सबै हुनुभएको थियो नि उहाँले फिल्म गर्नुभएपछि हाम्रो अर्को उहाँकै एउटा चेला हुनुहुन्छ राजेन्द्र कपाली भन्ने मेरो दाई मेरो कराटेको गुरु पनि हो अनि उहाँको मार्फत चाहिँ म हामी जाँदाखेरि उनीहरूले भनौँ न बङ्ग के पहिला त पाकिस्तानी फिल्महरू यताउता पनि धेरै बन्छ त्यहाँ धेरैवटा काम गरिसकेका थियो राजेन्द्रहरूले फिल्म लाइनमा धेरै सिनियर हो मभन्दा तर काम गर्नुभएको छ त हजुरको भेट होइन गरेछु उहाँको डाइरेक्सनमा मैले धेरैवटा फिल्म गरेको छु एउटा हस्ति त राजेन्द्र खड्गी नै हो नि जसले जसको भने पनि होइन अहिलेसम्म एक्सनको उसमा अब त्यस पछाडि आयो एनबी आयो हिमाल आयो हाम्रो रोशन आयो अशोक सबैजना छ अहिले शङ्कर महर्जन थुप्रो आयो नि त उहाँकै चेलाहरू आयो आन होइन अहिले आएर हुँदा हुँदा हाम्रो सम्राट बस्नेत होइन उता डाइरेक्टर पनि भयो त्यसै पनि फाइट डाइरेक्टर होइन फिल्म डाइरेक्टर पनि भयो क्या अरे नि होइन त्यस्तो त्यो उहाँकै प्रडक्ट हो त्यही भएर उहाँ जस्तो एउटा नेपाली फिल्ममा एउटा चाहिने मान्छे हो जस्तो लाग्छ मलाई राजेन्द्र खड्की राजेन्द्र खड्की चाहिँ विनोद खन्ना जस्तो ज्यान भएको धर्मेन्द्र जस्तो ज्यान छ नि त उहाँहरूको कस्तो हुने हटौडा के अरे मुग्दल चलाउने ज्यान जब सलमान खान आयो उसमा आएपछि सलमान खानले एउटा यस्तो ट्रेन ल्यायो भन्न हरेक अब हिरोहरू मात्र होइन मोडलहरू होइन अरू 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 पनि सबैजना 20-22 इन्च भन्नु आउँछ भएका होइन अनि भन्नु न त्यहाँ 42-46 इन्चका ऊ भएकाहरू थुप्रो जन्मियो नि त इन्डियामा त्यही भएर इन्डियाको त्यो बडी उसमा चाहिँ त्यो बलिउडदेखि लिएर अन्य क्षेत्रमा पनि त्यो सुरुवात गर्ने चाहिँ मलाई सलमान खान जस्तो लाग्छ कि बडी बिल्डरको बडी बिल्डरको उसमा अहिले त्योभन्दा अगाडि त त्यस्तो देखाएको थिएन होइन जब उसले दुई तिनवटा फिल्ममा आयो अब त हुँदा हुँदा त्योभन्दा धेरै राम्रोहरू पनि आयो नि होइन तर सञ्जय दत्तको खतरा आयो है होइन सञ्जय दत्त अहिले हाम्रो ऋतिकको हेर्नुभयो अब टाइगर श्राफको हेर्नुभयो कस्तो कस्तो थियो उनीहरू त अहिले त्यो मलाई त कहिले काहीँ यो टाइगरले पनि यताउता सिल्भर स्टाइल नै बनाएको थियो नि ऱ्याम्बो स्याम्बो त्यस्तो चाहिँ आउँछ अनुहार पनि मिल्छ अनि त हुन त मैले सुनेको त्यो टाइगर श्राफको त्यो कुन चाहिँ अहिलेको फिल्म बनाउँदाखेरि जसले चाहिँ सिल्भर स्टाइललाई ट्रेनिङ गरायो नि त्यो हलिउडको उसमा ट्रेन त्यही कोच ल्याएर ट्रेनिङ गराएको अरे भन्ने कुरा सुनेको छु बलिउडमा गर्छ नि त होइन छ नि पैसा छ उनीहरूसँग सबै कुरा छ त्यो क्यापेसिटी भएर त भयो नि एउटा ऋतिक रोशनको फिल्म हेरेको थिएँ एउटा उसुको तरबार चलाउने के नाम चाहिँ मलाई ठ्याक्कै ऊ भएन कन्फ्युज भयो ऊ आफू पनि हङकङमा गएर 1-1.5 वर्ष उसु खेलेर ट्रेनिङ गरे एउटा सिनको लागि त्यसले अनि त्यो क्यापेसिटी उहाँहरूसँग छ नि मेहनत गर्छ होइन मेहनत पनि छ त्यो क्यापेसिटी पनि छ नि होइन हाम्रो बल्ल बल्ल अब अहिले त एउटा भनौँ न यो चिप सिस्टम आयो यो डिजिटल आयो यताउता सजिलो भयो अहिले त झन् ड्रोन आयो यताउता हामी सुरु सुरुमा त्यो देउता विजय पराजय यताउता खेल्दाखेरि होइन दुई थोपा आँसा खेल्दाखेरि त्यो थिएटरबाट आएको कलाकारहरू उहाँको पर्फमेन्स भने त होइन भन्नुपर्छ नि अहिले तपाईँ दाङको जहाँ एउटा डनको गरोस् एउटा भन्न गाउँको एउटा भन्न दोको नामले बोल केटक गरोस् टर्निङ किक भन्ने भन्छ होइन टर्निङ किक मेरो अलिकति म यो अहिले पछिको फिल्महरूमा पनि मैले धेरै हालेँ विराज सन हिलचङ्क गर्दाखेरि रिङ फाइटहरू गर्दाखेरि राइनहरूले त्यही हान्न लगाउँछ राउन्ड किक या टर्निङ किक एउटै हो एउटै भन्छ त्यो चाहिँ म पर्फेक्ट हान्छु कि अनि त्यो उसमा जाँदाखेरि पनि त्यो हात्ती वनको उसमा पनि उसले सिधै भन्यो मलाई सरजी आपका वो राउन्डस किक अझै त राउन्ड किक पनि भन्यो टर्निङ किक पनि भन्यो उसको अब आफ्नै भाषामा त्यसलाई के भन्छ नेपाङ्ग्रेज भनेछ त्यो उसको मुम्बईको भाषा उसको मुम्बई भाषाले होइन राउन्डस किक बहुत अच्छा लगा कैसे मार्न आया भने मैले राउन्डस किक बहुत अच्छा लगा कैसे कैसे मार्न आयो गुरु भनेर गुरु भनेर सोधेँ कि मैले अनि मैले भने अब म त कराते खेलाडी भएर भ्यान्डामले हान्ने किक अनि हाम्रो अक्षय कुमारले हान्ने किक हाम्रो यो करातेमा ओपोनेन्टसँग रिङमा खेल्दाखेरि स्कोर गर्ने खेल किक पोइन्ट लिने किक नकआउट गर्ने किक हुन्छ कि त्यसमा कहाँ कसरी कहिले हान्यो अनि मैले भने तपाईँको अक्षय कुमारले यहाँबाट हान्छ यो भ्यान्डामले हिलबाट हान्छ मान्छे नकआउट गर्छ हाम्रो चाहिँ हान्दाखेरि यो टोयोले हान्नुपर्छ कि उसलाई टच मात्र गर्नुपर्छ अहिले त नकआउट हान्नु पाउँदैन यो नमस्कार आदरणीय दर्शकबिन आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ
यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो। उहाँ हुनुहुन्छ नेपाल राष्ट्रिय खेलकुद परिषद कराते महासङ्घका कराते कोच अनि नेपाली फिल्म जगतका स्टन्टम्यान। उहाँ हुनुहुन्छ सङ्घ रत्न महर्जन। सर, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार सबैलाई। अहिले हजुर के गर्दै हुनुहुन्छ? म अहिले मेरो दैनिक रुटिन अनुसार बिहान उठेर यो रङशाला आउने। हजुर, अब रङशालामा चाहिँ यो कोभिडको कारणले गर्दा खेलाडीहरूको ट्रेनिङ त बन्दै छ। हजुर, तैपनि एउटा जागिरको नाताले म आउनै पर्ने हुन्छ र म आउँदाखेरि कोही खेलाडी आए पनि ट्रेनिङ गराउँछु, घर जाने काम गर्छ, घरमा मेरो आफ्नो घरासी काम, अनि बेलुका चाहिँ मेरो गाउँको बच्चाहरू छ जो अलिकति लो लेभलको बच्चाहरू छ उहाँहरूलाई कलेक्सन गरेर म एउटा स्कुलमा ट्रेनिङ गराइरहेको छु। यसरी नै मेरो दिनभर कराते ट्रेनिङ। हजुरले सानो बच्चाहरू जसको चाहिँ आर्थिक अवस्था चाहिँ त्यति सम्पन्न छैन त्यस्ता युवाहरूलाई चाहिँ बच्चाहरूलाई हजुरले सिकाउँदै हुनुहुन्छ? मेरो गाउँ चन्द्रगिरी नगरपालिका वडा 10 पर्छ। त्यो 10 र 11 बिचमा अहिले 5-7 इट्टा भट्टाहरू छ हजुर। हजुर, त्यहाँ भनौँ हाम्रो सुदूर वन पश्चिमतिरको रुकुम रोल्काको मगर जाति, अनि यो काभ्रे र यता तामाङहरू होइन, नुवा के अरे मकवानपुरतिरको ओखलढुङ्गा खोटाङतिरको राई जात त्यहाँ काम गर्ने थुप्रो छ कि, अनि त्यो काम बाबामा त्यहाँ काम गर्ने त्यहीँ यताउता भएको 10-20 वर्ष भइसक्यो उहाँहरू बसिरहनु भएको त्यो प्रडक्ट हुन्छ त्यो यता हुन्छ। त्यो बच्चाहरू चाहिँ एउटा सरकारी स्कुलमा पढाउने हुन्छ। मेरो पनि अब फुर्सद हुने बच्चाहरू एउटा भन्न एउटा डिसिप्लिन भए पनि हुने स्वस्थ हुने अनि मेरो समयको सदुपयोग पनि हुने भएकोले सर मिसलाई त्यहाँ प्रधानाध्यापकसँग कन्ट्याक्ट गरेर मैले एउटा टोली चाहिँ खडा गरिरहेको छु। यो काम गर्दाखेरि सेटिस्फ्याक्सन हुन्छ है जीवनमा? त्यो त स्वाभाविक हो, किनभने आफूले जानेको कुरा एउटा त आफूले मात्र सिकेर लयो भने भोलि मतलब भएन, आफूले जानेको कुरा दुई चार राम्रो कुरा आएछ सिकायो भने भोलि त्यो बिडो पनि थाप्छ, राम्रो कुरा एउटा अनुशासित नागरिक भन् मात्र बन्यो भने पनि होइन अनि कराटेहरू भन्नु भने नि यसले मान्छेहरूलाई कुट्ने मात्रै होइन यसले अनुशासित हुन सिकाउँछ पनि भनिन्छ कि, त यो के हो? यो होइन खेल, तपाईँ अनुशासन भन्दा खेलको रुल र रेगुलेसनलाई फलो गऱ्यो भने तपाईँ बाघचाल या कुनै दण्डी बिहो होइन अरू अरू खेल सबै त्यो त्यसँग खेल्यो भने त्यो खेलको रौनक अर्को हुन्छ। त्यो अब आउट अफ त्यो डिसिप्लिनबाट गयो भने त्यो अब त्यो एउटा झगडा गर्ने खेल कराते भनेपछि टेकन्डो भनेपछि बक्सिङ भनेपछि अब मार्सल आर्ट कुनै पनि चिज झगडा गर्ने हो त्यो नै भएपछि त्यसलाई मिसयुज गर्यो भने त भएन होइन। तर त्यो कस्तो ठाउँमा झगडा गर्ने कसैले अन्याय परिरहेछ भने त्यसलाई हेल्प गर्ने हो होइन, कसै अब आफू आफ्नो स्वतन्त्र काम गरिरहेछ भने कसैले एट्याक गर्नु सेल्फ डिफेन्सको लागि खेल्ने हो होइन। अब त अहिले त फेरि यो वर्ल्डमा पहिला त अब साउथ एसियन एसियन हुँदै यसपालि यो 2020 ओलम्पिक त भएन भन्नु आजबाट त गयो होइन, 21 सुरु हुने 21 ओलम्पिकमा सुधा कराते इन्भल्भ भएकोले एउटा राम्रो खेलाडी भयो भने वर्ल्ड संसार जित्ने एउटा बाटो पनि खुलेको छ। अहिले चाहिँ नयाँ पुस्ताहरूले हजुरलाई बिर्सिसकेको छ, तपाईँले त्यतिखेर लाइनतिर चाहिँ खेल्नु भएको? फिल्म लाइनतिर सुरु गर्दा त मैले भन्न 40-45 सालबाट सुरु गरेँ। भनेपछि त 70s कि 80s यो छ नि क्याटेगोराइज गरेको छ यो अब हुन्छ 80s भनेपछि शाहरुख खानहरू आयो त्यो होइन, पहिला सुरुमा त अब त्योभन्दा शाहरुख खान उनीहरूको भन्दा पनि अब नेपालमा हाम्रो भुन्दाई सिउदाईहरूले खेल्दाखेरि त्यो इन्ट्री चाहिँ मैले त्यहाँबाट भएको त्यो सलमान खान, अब शाहरुख खान त पछि आयो हजुर, सलमान खान त अगाडि आयो भनेपछि सलमान खानको त्यो क्या ऊ माथि हो है तपाईँहरू त्यतिखेरको ए झन्झनै उसै जस्तो लाग्छ, किनभने उहाँको पनि हिजो अस्ति भर्खर बर्थडे मनाउनु भयो 55 वर्षको, अनि मेरो पनि अब नागरिकतामा त अलिकति भएको छैन, गेमकै कमाल हो यो हजुर, त्यो पनि भन्नुपर्छ। म एउटा किनभने म काठमाडौँ जिल्ला भए पनि मैले भने नगरपालिका चाहिँ मेरो चन्द्रगिरी हो, म गाउँमा बस्छु, अहिले पनि मेरो गाउँमा भनौँ न दिउँसी स्याल आएर कुखुरा लान्छ भने मतलब त्यहाँ शुद्ध माता तीर्थको शुद्ध पानी बग्छ, अनि म एउटा सङ्घ रत्न महर्जन भनेपछि एउटा ज्यापूको छोरो म आफै खेतीपाती गर्छु, तरकारी यताउता म साग सब्जी अब अदुवादेखि लिएर बेसा सेसा मेरोमा केही पनि किन्नु पर्दैन होइन, तेल शुद्ध पनि भन्छ है, तोरी पनि एक फाँटो उगरेकोले अनि म अलि शुद्ध चाहिँ खान्छु, त्यति चाहिँ मेरो भनौँ एउटा भाग्यको कुरा कर्मको कुरा त्यति चाहिँ मैले पाइरहेको भएर पनि हो कि चन्द्रगिरी भनेको त धेरै राम्रो ठाउँ हो, त्यति टाढा पनि होइन, 5-7 किलोमिटर पुग्छ मेरो त्यो ठाउँ देखेको छु यहाँ कस्तो त्यो डाँडा गाँडा छ, कति स्वस्थ हावापानी जस्तो लाग्छ, अहिले त झन् फेमस भइहाल्यो अहिले यो चन्द्रगिरी एउटा हिल्स ले त्यो एउटा केबल कार भयो त्यहाँ, अब वर्षमा एकचोटि दुईचोटि भए पनि दामन छेउछाउ हिउँ पऱ्यो भने त्यहाँ पनि खस्छ जस अहिले त्यति
पनि डिस्टेन्स पनि त्यति टाढा नभएकोले राम्रै ठाउँमा जन्मेछ भाइ बहिनी जस्तो लाग्छ आफूलाई. त्यहाँको त सब अर्ग्यानिक अर्ग्यानिक हजुर हजुर. ए तपाईँले जस्तै तरकारीहरू खानलाई यो चाहिँ होइन, मैले मेरो एउटा त जातले पाएको होइन, जापूको छोरोले किन्यो भने त बेजेटै होला हाम्रो, त्यो पनि एउटा संस्कार छ. आफू पनि काम गर्ने भएकोले मेरो पेसाप्रति पनि मलाई भन्न अरूलाई त कहिले ए ज्यापू भनेर डोमिनेट गर्ने ऊ पनि छ, तर चाहिँ मलाई चाहिँ अलिकति गर्व लाग्छ ए ज्यापूको कुलमा जन्मे. अहिले पनि किनभने अब त पहिला जस्तो होइन, अहिले त एउटा पाटो बेच्यो भने पनि 1 करोड हुँदो रहेछ होइन. ए बाउबाजेले त जसरी भए पनि अलिकति जोगाएको रहेछ, हामी चाहिँ भाइ बहिनी रहेछ जस्तो लाग्छ मलाई. अनि अनि टन्न चाहिँ जग्गाहरू हुन्छ, अनि तर आफू खेती किसान गर्दाखेरि खेल जगतमा हुनुहुन्छ, त्यसपछि फिल्म लाइनमा पनि हजुर पहिला हुनुहुन्थ्यो, अहिले पनि फिल्म लाइनतिर हुनुहुन्छ कि हुनुहुन्न हजुर? फिल्म लाइन म यो भन्दा 1 वर्ष अगाडिसम्म पनि हाम्रो जयकृष्ण बस्नेत को डन नम्बर 1 हो कि हिरो, ए डन नम्बर हिरो नम्बर 1 मा एउटा रोल गरेका थिएँ. अब फिल्म पहिलाको जुन एउटा विम छ नि एक्सन मुभीको आएको थियो होइन, त्यो एक्सन हाम्रो नेपालमा पनि भएको थियो. त्यसमा म एउटा कराटेको प्लेयर भएको नाताले मैले अलि धेरै एक्सन मुभीहरू गरेँ, सायद त्यो यङ जेनेरेसनमा अलिकति धेरै त्यो रोल गर्नेमा म भाग्यमानी एउटा कराते खेलाडी मै जस्तो लाग्छ. तपाईँको चाहिँ हाइट पनि एकदमै मजाको हाइट, कति छ दाइ हाइट? मेरो त्यस्तो हाइट त त्यस्तै धेरै त होइन, जस एभरेजमा अरू अरूभन्दा अलिकति म अग्लै देखिन्छु. नयाँ पुस्ताले हजुरलाई चाहिँ अब बिर्सिसकेको छ होइन, तर नयाँ पुस्ताले चाहिँ हजुर को भन्ने कुरा चाहिँ थाहा छैन नि त. हजुरसँग एउटा सलमान खानसँग चाहिँ एउटा जोडिएको किस्सा छ कि हो दाइ, त्यो कसरी सलमान खानसँग हजुर भेट हुनुभयो? यो कुरा मैले धेरै पहिला पनि एउटा भनिसकेको छु, त्यही सोध्नुहुन्थ्यो. अन्त अहिले आएर मलाई किन पनि खुसी लाग्यो भने हिजो अस्ति पनि हाम्रै नेपालको सेलिब्रिटीहरूले पनि सलमान खानको यहाँ बर्थडे मनाएको मैले फेसबुकमा ऊ सलमान खान यत्रो रहेछ, म त अलिकति सँगै भए पनि एकचोटि काम गरिरहेको छु जस्तो लाग्थ्यो होइन. एउटा यो कति भने यो 47-48 सालतिरको कुरा हो. जब खुदा गवा भन्ने एउटा फिल्म बनाएको थियो अमिताभ बच्चनको, त्यो फिल्म पनि नेपालमै सुटिङ भएको थियो जोमसोमतिर. त्यो सँगसँगै एउटा अर्को बुलन्दी भन्ने फिल्म आएको थियो, त्यो बुलन्दी भन्ने फिल्ममा चाहिँ सलमान खान, त्यहाँ धेरैजना एक्टर भेटेँ मैले, प्रेम चोपडादेखि लिएर मनिष बलदेखि लिएर डेनी डेङजोङपादेखि लिएर थुप्रो ऊ गरेको थियो. कारण के भन्थ्यो बेला चाहिँ त्यो युनिटलाई चाहिँ सम्हाल्न हाम्रो गोपाल भुटानी गुरुबाले ऊ गर्नुभएको थियो. अनि गुरुबा भनौँ एउटा उहाँ नेपाली फिल्ममा एक्सन भित्राउने एउटा हस्ती उहाँ नै हो एकदम. के अरे चाहिँ कसैले बिर्सनु होइन, हेत तेर्का त्यो बिर्स्यो भने त फिल्मी नेपाली पापै लाग्छ, पापै लाग्छ नि. एउटा एक्सन भन्ने कुरा उहाँले भन्नु न उहाँको टाइममा मोडिबलमा होला, यो अहिले जस्तो कराँटे नभएको बेला अब त्यो बेला कुस्तीहरू हुन्थ्यो, कुस्तीको भरमा जसरी भए पनि एक्सन हुन्थ्यो. उहाँले त्यो युनिट सम्हाल्नु भएको थियो, अनि त्यसमा चाहिँ अलिकति एउटा डेनजोङपाको एउटा स्टन्ट गर्नुपर्ने मान्छे चाहेको थियो. ए हजुर. अनि उहाँसँग मैले एउटा दुइटा त्यो फिल्म पनि गरिसकेको थिएँ, त्यो बेला एउटा मद्रासी फिल्म पनि थियो साउथको होइन, लिटिल बुद्ध भन्ने एउटा फिल्म पनि गरेका थिएँ. अनि त्यसमा त्यो भेटेपछि अरू मैले त्यसमा पनि अहिले एक्सन यताउता गर्दा जस भुटानी गुरुवाल चाहिँ ए यसको त राम्रो रहेछ भन्ने कुरा अलिकति उहाँले वाच गरिसक्नु भएको रहेछ. अनि त्यसपछि त्यो स्टन्टको लागि उहाँ खोज्दै यहाँ आउनुभएको थियो ए रङशाला. उहाँ एउटा हाम्रो कराँती एउटा एकाउन्टेन्ट भाइ छ गोपाल राईले, त्यो बेला एडमा पनि खेल्नुहुन्छ गोपाल भुटानी, त्यो आयुर्वेदिक दबाई बेच्नेमा दमर बजाएर रन पार्क भन्थ्यो. ए त्यो एउटा टिभीमा आउने मान्छेले तपाईँलाई खोज्न आँदै भनेर भन्थ्यो. अनि यसो हेरेर को हेरेर चाहिँ हाम्रो गुरुबा रहेछ. अनि त्यसपछि म उहाँसँग गएर त्यो एउटा चाहिँ चान्स पाएको थिएँ, त्यो उहाँकै फिल्म भएकोले. अनि सलमान खानसँग भन्नु भेट्यो, अब त्यो भर्खर महिना प्यारको सुपर हिट भएको बेला होइन, उसलाई भन्दा पनि मलाई त इन्ट्रेस्ट लाग्यो, हो आज त मैले सलमान खानलाई देखेँ भने जस्तो लाग्छ. त्यो भएको थियो, त्यो बेला भेटेको थियो हजुर. ए अनि सलमान खानसँग भेट्दाखेरि उहाँले तपाईँलाई चाहिँ एकदमै रेस्पोन्स राम्रो गरे फर्स्टमै? होइन त्यस्तो त भएन, उहाँ त अब त्यस्तो त्यो उहाँको प्राउडनेस होइन, अब त्यो सुपर डुपर हिट भएको थियो नि मैले प्यार किया होइन, उहाँको आफ्नो प्राउडनेस छँदैछ. त्यो भएपछि अब उहाँ त त्यो बलिउडबाट आएको, बम्बईबाट आएको, अब अरू अरू ऊ भन्नु न ऊ ज्यान बनाउँछ, मसल्स ऊ गर्छ, जिम गर्छ भने त सुनेको थिएँ.
त्यो बेला रत्न पार्कमा त्यो रिमझिम हो कि समथिङ एउटा रेस्टुरेन्टको अगाडि यति लामो 12 चक्का भएको एउटा ट्रक राखिरहेको थियो अनि मैले एउटा भैयालाई सोधेको थिएँ ए भैया के आयो भने यो हाम्रो हिरोको जिम खाना आयो भन्छ ए बात गर्दा मलाई त्यस्तो नि यो गरे त होइन अरे सर आफू म क्यौँ यसरी झुट बोलाउँ अब देखिङ भनेर यसो हेरेको त त्यो बेला हामी यहाँ आएर ज्याठामा अलिअलि भन्नु न उचाल्ने सुचाल्ने काम चाहिँ गर्थेँ हाम्रो नारायण हुनुहुन्थ्यो त्यहाँभन्दा धेरै सामान रहेछ उसको हो नै रहेछ कि म अचम्म लगाएँ होइन गाडीभित्र गाडीभित्र बम्बईबाट जिम खाना लिएर आएको भनेपछि मैले त ऊ हो हिरो त यस्तो पो हुनुपर्छ हाम्रो एउटा के हिरो होइन दुईवटा डम्बेल उठाएर ऊ गन्छ ओ जस्तो लगाएको थियो अनि त्यो मैले त्यो जस्तो मान्छेले मलाई के भाउ दिनुहुने होइन मैले नै अब भनौँ न रिक्वेस्ट भनौँ गरेँ त्यस्तो भएको थियो ए अनि जस्तै अनि हजुरले चाहिँ उहाँलाई भेट्न चाहनुभयो होइन यो त्यो सुटिङ युनिटमा त्यो एउटा एक्सनकै ऊ थियो त्यसमा मैले अब डेनी डेन्जोङ पा दाजु भनौँ न एउटा नेपालीको नाता दाजु भन्नुपर्छ उहाँलाई उहाँ पनि एकदम शालीन एकदम सभ्य तरिकाको एकदम कुल टाइपको होइन एकदमै यस्तो हेर्दाखेरि म त ओ हो यस्तो मान्छेसँग पनि भेटेँ जस्तो त लाग्यो नि अनि फेरि गोपाल भुटानीको गुरुबाले ल स्टम्प गर्ने एउटै सुटमा के हजुर त सेतो पाँच सेतो सर्ट सेतो जुत्तामा एउटा निलो कोट लाएर जुँगासुँगा राखेर टक्क बस्दाखेरि त मलाई यस्तो ला ओहो म पो ठुलो कलाकार भएको छु कि जस्तो लाग्थ्यो होइन अनि त्यतिखेर अनि उहाँको एक्सन चाहिँ मैले भनौँ न गरेको थिएँ अनि खुसी हुनुभयो जे होस् उहाँ पनि सलमान खान होइन सलमान खान अनि डेनी त्यसपछि सलमान खानसँग हजुर भेट्नुभयो त्यतिखेर त्यहाँ युनिटमै थियो मेरो किकसिक देखेपछि भन् पहिला त मलाई उहाँसँग त अब त्यहाँ त अब त्यो बेला त यस्तो भएको थियो होइन काठमाडौँमा भयो सलमान खान आयो भनेपछि रामरी राम केडियर सबै ऊ त्यही शङ्कर होटलमा आयो जस्तो लाग्थ्यो होइन अनि मलाई त अलिकति जेलिस पनि अरे सलमान खान पनि केटा हो हामी पनि हामीसँग खिच्दा पनि हुन्छ किन हामी पनि त होइन कलाकार हो नि हटाकटाको अनि कोही कोहीले त भने अनुहार हेर्ने बाँदर जस्तै फोटो खिच्ने भन्थ्यो भने त्यसो भन्नेहरू पनि भेटियो होइन अरे हामीले पनि त्यो चाहनुहुन्छ सलमान चाहन्छ फोटो खिच्ने भनेको अलि अलि उसले त्यसले यसो आँकानी गरेर यसो लगाएको थियो होइन उसले हुन्छ खिचौँला पछि खिचौँला भने भन्थ्यो सलमान खान अनि पछि चाहिँ मेरो मैले भन्नु मेरो त्यो बेला म एकदम फिटमा थिएँ अहिले पनि आफूलाई त फिटी जस्तो देख्ला तर फिजिकली मेन्टली त्यो बेला चाहिँ म फिट थिएँ भनेर चाहिँ म नापेर हान्न सक्थेँ होइन अनि त्यो किक चिक हानेपछि ऊ पनि डङ पऱ्यो कि ऊ हो राम्रो रहेछ किक अनि यताउता भयो ए ल है अब फोटो खिच्ने भन्थ्यो अब फल फोटो खिच्ने भनेर त्यसरी एउटा भन्नु एउटा संजोगले त्यो भेटेँ फोटो खिच्न पाएको थिएँ मैले त्यसमा हजुरले कुन चाहिँ किक हान्नुभयो मैले किक त हानेँ त्यसमा त त्यो एउटा कसो हो नि केटीको पछि चाहिँ एउटा नेगेटिभ उसको एउटा दुर्योधन छ नि हाम्रो पुनित ईश्वरको भान्जी पुनित ईश्वर भन्ना साथ भिलेन नै ऊ होइन महाभारतमा पनि एउटा दुर्योधन त भिलेनकै हो भिलेनको उसमा अनि जाँदाखेरि अब फिल्मी त हो नि अब हिरो हिरोको लभ पर्छ यताउता त्यसलाई उता गर्न जाँदाखेरि अब नेगेटिभ मान्छे जाँदाखेरि त्यसको गाडहरूले त्यहाँ रोक्ने नछिराउने ऊ गरिरहेको थियो अनि यो त्यो गाडहरू यता आठजना राखिरहेको थियो सबै हाम्रै नेपाली केटाहरू थियो फाइदा केटाहरू अनि उहाँहरूसँग अब यताउता पनि फाइदा डाइरेक्टले मलाई भन्यो शङ्कर आओ ऊ एक एकरको सब गिराना है भनेको अरे गिराना कसै गिराने सर उसको क्या कौन क्या मार्न आए किक मार्न आए पञ्च मार्न आए अरे यार मेरो क्या पुछ त कराते तू करा मे कराते जो मार्न आए मारेको लेकिन मेरो अच्छा देख्न चाहिए मलाई जो मार्न आए मारेको मेरो नै पुछ्ने का नै मेरो अच्छा देख्न आए नै रुक्न आए अनि त्यसपछि मैले सबै अब हाम्रै दाजुभाइ त हो नि ल त म यो किक हान्छु यहाँनिर यो हान्छु यो भनेर सबैलाई कन्भिन्स एकचोटि रिहर्सल गरेँ त्यसपछि होइन मैले सोह्रजना ड्याङ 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 गरेर च्यस्तो गरेपछि अनि त्यो त्यहाँनिर दाजु आएर यस्तो बस्यो त्यो अचप्ले गरेँ अनि त्यो पछि भन्नुहोस् खुसी भयो हाम्रो देनी दिनु पनि खुसी भयो त्यो सलमान खानले पनि हेरिरहेको थियो ऊ पनि थियो उसँगै बसेर हेरिरहेको थियो त्यो अब सोह्रवटा किक त ननिस् त भन्नुपर्ने त्यो पनि फेरि कन्ट्याक्ट भएर इन्जुरी भएन फिल्मी त हुनु पऱ्यो होइन हानु पऱ्यो फेरि कसैको बगानसँग खुसी भने यताउता पावर कन्ट्रोल त्यो सबै गरेपछि उसले त भने ओ यो त पर्फेक्ट रहेछ भन्ने कुरा भयो टाइमिङ ब्यालेन्समै हान्नुपर्ने अब कोही कोही झुकिएर कहिले कहाँ लाग्नुहुने अर्को कुरा तर त्यो बेला चाहिँ मैले नापेर हाने कसैले के हुने भने एक्सन रियाक्सन दिने पनि ठ्याक्क भएपछि सबैले ताली बजायो अनि त्यो बेला अब मैले हुन त पहिले पनि भनिसकेको थिएँ मैले डेनी दिनुपाले ओ जुस ल भनेर एक जुस पनि खुवाएको थियो ओ म ऊ दिनीको हातबाट जुस खान पाएँ आफूलाई गर्व लागेको थियो त्यो बेला त्यो प्रशंसा हेर्दै उनीहरूले त्यस्तो मिलाउँछ होइन त्यो प्रोफेसनल मान्छे हो त्यति भन्नु एउटा भन्नु न
प्रोत्साहन भनौँ दियो नि त ओहो ताली बजाएर जुस ल्याएर ल सँग खाऊ भनेर दिएपछि मलाई रेस्पेक्ट भयो नि त्यो भएपछि मलाई झन् ओहो यस्तो कस्तो राम्रो जस्तो लाग्छ यो एउटा भन्नु त्यो त एउटा सभ्य मान्छेको सभ्य व्यवहार जस्तो लाग्छ होइन उहाँ अब एउटा पढे लेखे त्यत्रो बलिउडबाट आएको त्यत्रो सयौँजना हजारजना करोडौँबाट उभा आएको मान्छेसँग त्यति हुनु स्वाभाविक नै हो जस्तो लाग्छ त हजुरलाई चाहिँ खुसी लाग्यो हजुर एकदमै एकदमै दाइ अनि त्यो डेनी डेन्जोङपाले हजुरलाई जुस दिँदाखेरि चाहिँ एकदम खुसीको फिल भयो भनेपछि बलिउडमा पहिल्यैदेखि त्यति प्रोफेसनल थियो है दाइ होइन त्यो मैले त पहिले चाहिँ देखेको होइन अब त्यो बलिउडको एक्टर हो हुन त अब फिल्ममा हेर्दाखेरि कस्तो होला उहाँको त्यो कलबोयको सिनहरू त एकदम मजा लाग्छ यो देनीको होइन त्यो टाइमको हाइटमा अनि हर्स राइडिङ गर्ने टक्क यो मङ्गोलियन जुङ्गा होइन अर्को एक्स्ट्रा अर्डिनरी हाम्रो चार्ज पोजिसन जस्तो लाग्थ्यो कि मङ्गल जस्तै अहिले पनि मङ्गल भन्ने देश छ नि हजुर मङ्गल त्यहाँ पनि हर्स डाँडामा हिँड्दाखेरि त्यो टाइपको चाहिँ ऊ हो कि उहाँसँग त्यो लुक्स के अब अरू त सबै अब इन्डियन त्यो आर्यन फेस होइन त्यो कालो पनि ब्युटी कालो हुन्छ केटीहरू पनि होइन अब केटाहरू पनि त्यस्तै अलिक यताउता गर्दा अनि अलिकति चक्लेटी जसो अब कोही त्यसो तर उहाँको चाहिँ अलिकति अर्कै टाइपको देखिन्थ्यो नि होइन अनि त्यस पछाडि हामीले अब भन्नु त्यसभन्दा अगाडि हो कि पछाडि त्यो साइनो फिल्म होइन नेपाली फिल्म होइन हेर्न साइनो हेर्न पाएँ नि त उहाँको त्यसो ऊ नेपालको पनि हिरो अब त्यस्तो भएपछि त होइन खुसी लाग्यो जे होस् त्यस्तो मान्छे पनि भेटियो एकचोटि एक जमानामा भनौँ न अनि त्यसपछि तपाईँ कति दिनसम्म फेरि डेनी डेन्जोङपा सलमान खानसँग कसरी कति दिन चाहिँ भेटघाट होइन मैले दुई तिनवटा फाइट गरेँ होइन हजुर एउटा त्यो त्यहाँ भएँ एउटा चाहिँ यता हात्तीवन यो हाम्रो फर्पिङ माथिको एउटा रिसोर्ट छ नि के रिसोर्ट हात्तीवन माथिको रिसोर्ट हात्तीवन रिसोर्ट नै भन्छ होला त्यहाँ पनि थियो त्यो उहाँले हान्नुपर्ने के गरौँ जति मैले हानेँ ए सलमान खानले होइन डेनीको डेनीको गरेको मैले ए सलमान सलमान खानको होइन सलमान खानको चाहिँ त्यतिखेर उसले चाहिँ त्यतिखेर त्यो फिल्म युनिटमा चाहिँ भेट भएको भेट भएको अनि त्यहाँ पनि हाम्रो यो टर्निङ किक भन्ने भन्छ होइन टर्निङ किक मेरो अलिकति म यो अहिले पछिको फिल्महरूमा पनि मैले धेरै हालेँ विराज सन हिलजङ गर्दाखेरि रिङ फाइटहरू हेरेँ राइनहरूले त्यही हान्न लगाउँछ राउन्ड किक राउन्ड किक या टर्निङ किक एउटै हो एउटै भन्छ त्यो चाहिँ म पर्फेक्ट हान्छु कि अनि त्यो उसमा जाँदाखेरि पनि त्यो हात्ती वनको उसमा पनि उसले सिधै भन्यो मलाई ए सरजी आपका वो राउन्डस किक अझै त राउन्ड किक पनि भन्यो टर्निङ किक पनि भन्यो उसको आफ्नै भाषामा त्यसलाई के भन्छ नेपाङ्ग्रेज भनेछ त्यो उसको मुम्बईको भाषा उसको मुम्बई भाषाले होइन राउन्डस किक बहुत अच्छा लगा कैसे मार्न आया भने मैले राउन्डस किक बहुत अच्छा लगा कैसे कैसे मार्न आया गुरु भने गुरु भनेर सोधेँ कि मैले अनि मैले भने अब म त कराते खेलाडी भएर भ्यान्डामले हान्ने किक अनि हाम्रो अक्षय कुमारले हान्ने किक हाम्रो यो करातेमा ओपोनेन्टसँग रिङमा खेल्दाखेरि स्कोर गर्ने खेल किक पोइन्ट लिने किक नकआउट गर्ने किक हुन्छ कि त्यसमा कहाँ कसरी कहिले हान्यो अनि मैले भने तपाईँको अक्षय कुमारले यहाँबाट हान्छ यो भ्यान्डामले हिलबाट हान्छ मान्छे नकआउट गर्छ हाम्रो चाहिँ हान्दाखेरि यो टोयोले हान्नुपर्छ कि उसलाई टच मात्र गर्नुपर्छ अहिले त नकआउट हान्नु पाउँदैन यो एउटा स्पोर्ट्स भएकोले हामीले नकआउट रिङमा पनि त्यो नकआउट हान्नु पाउँदैन अहिले पावर अहिले नकआउट हान्यो भने उल्टो त्यो फल पाएर ऊ हाल्छ एउटा होइन साइन्टिफिक भइसक्यो अब एउटा पहिला पहिला बक्सिङमा तपाईँले कस्तो मुडी बलले खेल्छ नकआउट होइन अहिले बक्सिङमा पनि तपाईँले टच गर्न पाउँदैन टच गर्न पाउने फुल पावर हान्न पाउँदैन त्यस्तो नियमहरू आइसकेको छ अनि यही भएर नै अहिले ओलम्पिक टोकियो ओलम्पिकमा हाम्रो कराटेलाई पनि यसपालिदेखि इन्भल्भ गरेको छ भाग्यमानी हो कराते खेलाडी पनि भन्नु एउटा अब पुरुषार्थले काम गऱ्यो भने त्यहाँसम्म खेल्न पाउने एउटा ठाउँ एउटै रिङ त पायो नि नै फर्पिङमा थियौँ हामी अनि सलमान खानको कुरा गर्दै हुनुहुन्थ्यो हजुर हजुर त्यो जस्तै त्यही त त्यो कुरामा अनि उसले चाहिँ यताउता भन्थ्यो अनि त्यसले चाहिँ अनि त्यो कस्तो हुन्छ भने मैले भने अब होइन त्यहाँ यसरी सानोतिनो रुखहरू यस्तो पातहरू झरिरहेको थियो नि ल कुन चाहिँ पात झार्ने भनेर मैले भनेको होइन अलिकति टकटक परिरहेको थियो अलिकति कसले भन्यो यो मैले भनेको होइन सलमान खानले अनि मलाई एकचोटि देखाऊ भन्यो कि देखाउनु त हावा भन्दा पनि म एउटा टार्गेट भयो भने फिक्स टार्गेट नभए हान्दाखेरि अझ मजा हुन्छ लिएर गएर यसरी अलिकति मलाई पनि थाहा भयो कि अब यो अलिकति कन्फिडेन्स होइन मैले हानेपछि कति सालको कुरा त यो त्यो 47-47 त्यतिखेर तपाईँ कति एजको हुँदै उडेको चरा छोप्ने टाइप त्यो भन्नु अहिलेको ठ्याक्कै तपाईँले यसो कन्भर्ट गर्दा पनि आइहाल्छ अनि त्यो बेला मैले यसो हेरेँ कि अब अलिकति पहेँलो पहेँलो भन्ने छ त्यो झर्ने पात त हो नि होइन अब हरियोमा त झर्दैन त्यो पात पनि पहेँलो पात उ गरेर यो पातमा हानु भने उ गरेर पात हानेको पात पनि चुइँ गयो कि वा
होइन त्यसपछि ऊ त दङ परे त्यो भएको थियो त्यो एउटा रमाइलो अब मलाई पनि त्यो यङ टाइममा सलमान खानले तपाईँलाई पहिल्यै नोटिस गरिराखेको गरिराखेको थियो यहीँकै किकले पनि ऊ अलिकति एग्रेसिभ भइसकेको थियो भन यो मैले त्यो जुन शङ्कर होटलमा त्यो 16 हानेको किकले पनि त्यहाँ त मैले आफ्नो एउटा भनेको तिनवटा पातमा झुन्नेको एउटा तिनवटा पातमा कुन चाहिँ पात खसालौँ भने ल म यसलाई खसाल्छु है अझ त्यो सुक्न लगाएको अलि पहिलो पात त अलि माथि नि थियो उसले त तल छान्छ होला मैले माथिको त्यसलाई पनि हाल्दै ऊ त वा हो त्यो चाहिँ भएको थियो त्यो यङ यङ टाइमको अब त्यो एउटा जोस भनौँ अब शरीर पनि साथ दियो होइन अनि त्यो ओ यस्तो मान्छेले देखाउनु पर्छ भन्ने भन्नु भन एउटा आत्मविश्वास पनि बढ्यो हानेको लकले झऱ्यो पनि राम्रै भयो जस अनि त्यतिखेर चाहिँ तपाईँलाई हात मिलायो कि कस्तो गऱ्यो उसले त्यसले अब त्यसले होइन दुईले चाहिँ त्यो उ गरेपछि मलाई चाहिँ त्यो पनि यस्तो भिरालो पाखामा कि भिरालोमा अब त्यो के खानुपर्ने लड्न पनि नहुने यताउता भएपछि उसले चाहिँ हक गरे डेनीले चाहिँ उ अनि हजुर त्यो डाँडामा चाहिँ गर्दाखेरि पर्फेक्ट भयो त्यसमा एकदमै त्यो भिरालो पाखा थियो हजुर त्यहाँ पनि दुई तिनवटा किक हान्नुपर्ने त्यहाँ अब त्यो डेनीको त पोजिटिभ रोल भयो अनि उसलाई चाहिँ फलो गरेर त्यहाँ पनि एउटा त्यस्तै सिक्वेन्स थियो होइन अब ब्याड पिपुलले अब फलो गरेर थामा दुई तिनजनालाई किक हान्नुपर्ने अनि जम्प्याक हान्दाखेरि त हानेर टक्क स्ट्यान्ड बसेपछि न डेनी आएर अलिकति उठेर टक्क बस्दा भन्नु न त्यो उसमा मिलाउनेलाई सहिलो हुन्छ नि त अनि मैले ट्याक्ट्याक गरेर दुई तिनवटा हानेर जम्प लाट हानेपछि अनि देनी आएर जम्प गरेर ठ्याक्क बसे जस्तो गऱ्यो अनि त्यहाँ पनि अब भन्नु न वा सबैले राम जे खुसी हुनुभयो उहाँहरू त्यतिखेर तपाईँको एकदम पर्फेक्ट नेक्स थियो है एकदमै एकदमै त्यो सालतिर अब त्यस्तो व्यक्तिले त फिल्म लाइनतिर एकदमै जमेर चाहिँ फिल्म लाइनको चाहिँ अब भनौँ डन टाइपको अथवा फिल्म लाइनको चाहिँ भनौँ न एउटा चाहिँ हस्ती भएर चाहिँ बसिराख्नु पर्ने दाइ तपाईँ चाहिँ फेरि त्यो फिल्म लाइनतिरबाट चाहिँ आउट अफ ट्र्याक हुनुभयो है होइन आउट अफ ट्र्याक भन्दा नि यो नेपालको फिल्म मेकर फिल्म एक्टर फिल्म स्टोरी नै अब समयअनुसारको चेन्ज भयो होइन पहिला भन्न यो अलिकति सिरियल टाइपको बन्यो होला अब त्योभन्दा अगाडि त हाम्रो अब कान्छी अब शिवदाईहरूको भुवन दाईको कान्छी जुनी होइन साइनो यस्तो यस्तो कस्तो राम्रो राम्रो फिल्म सोसियल फिल्महरू पनि बन्यो अब त्यस पछाडि अलिकति यङ जेनेरेसन अब यो विरा निखिल यो विक्रान्त अब भन्नु अरू अरू पनि थुप्रै रमित यिनीहरू हिरोहरू आयो नि त 60 त्यो आएपछि एउटा एक्सन उता पनि पारि पनि सलमान होइन अरू अक्षय कुमारहरू अझ देवगनहरू आएपछि त्यो उताको हावा लाग्ने त हो नि होइन यहाँ पनि एक्सन मुभीहरू बन्यो अनि त्यसपछि भनौँ न अलिकति नेगेटिभमा अब अनुहारले उ यही त हो नि देखिहाल्नु भयो होइन अब अरूको पैसा हराए पनि मलाई पनि दोष लाउला जस्तो यसो अनुहार भएकोले अब भिडियो सिन खेल्नु मेकअप गर्नुपर्ने नि मेरो अनुहारलाई अनि लिइहाल्यो अनि अब त्यो फाइट हो मलाई इजी भयो त्यसरी नै अलिकति ऊ भएको हो जस्तो लाग्छ मलाई होइन त तपाईँले अहिले फेस त्यस्तो भनिराख्नुभयो होइन त्यस्तो पनि होइन नि त दाइ मान्छेको त त्यो नेचुरल फेस हुन्छ नि त अब त्यो कुनै क्यारेक्टरमा जाँदाखेरि त्यो मोडिफाई गर्ने कुरा छ नत्र भने तपाईँको त त्यस्तो फिल्म होइन तपाईँ चाहिँ फिल्मको अब एक्सन हिरो सहनी मान्छे हो नि त तपाईँको त बलिउडमा को राम्रो छ र भने कि अक्षय कुमार के राम्रो छ त हेर्नु त तर उसको चाहिँ एक्सनले राम्रो हो नि त जस्तो मान्छेको ट्यालेन्टले राम्रो हुन्छ हो नि अनि तपाईँ कतिवटा फिल्म गर्नुभयो त फिल्म ठ्याक्कै काउन्ट गरेको छैन मैले तर 40-50 त्यत्रो गर्नुभयो गरेँ दाइ एउटा कुरा के छ भन्दाखेरि म चाहिँ अलिकति मेरो फिलिङ होइन जस्तै फिल्म लाइनतिर तपाईँको त्यति मन नबसे हो कि अथवा चाहिँ तपाईँलाई एउटा कुरा लाग्छ नि होइन फिल्म लाइन भनेको चाहिँ धेरै राम्रो लाइन हो जसले मलाई अहिले पनि त मिडियाकर्मीले खोजी ऊ गर्न आउँछ होइन चिनाउँछ तपाईँलाई चाहिँ मान्छेहरूले चाहिँ जब चिन्दै जान्छ रेस्पेक्ट गर्छ भन्ने हिसाबले चाहिँ होइन फिल्म लाइनमा मैले काम गर्दाखेरि चाहिँ मलाई डिसफ्याटिसफ्याक्सन होइन असन्तुष्टि होइन म खुसी नै छु भन्ने लाग्छ लाग्दैन अथवा चाहिँ होइन त्यही कारणले नै मलाई चाहिँ सन्तुष्ट नभएर म फिल्म लाइनको ट्र्याकबाट चाहिँ त्यसमा चाहिँ म जमिरहेन भन्ने के हो त यो कुरा त्यस्तो मन नलाग्ने लाग्ने भन्दा पनि मैले भने त्यो टाइममा आजभन्दा 10 अगाडि 15 अगाडि एउटा यस्तो उइमा एक्सन उइममा सबैले ऊ गर्ने सबैले म चाहिने भयो अब त्यो अपोनेन्ट उसमा होइन नेगेटिभ रोलमा सबैले ऊ गर्यो भने अहिले चाहिँ फेरि मैले भने अब हाम्रो फिल्मी स्टोरी पनि चेन्ज भयो फिल्मी कलाकारहरू पनि सबै अब ट्यालेन्ट कलाकार मोस्ट ट्यालेन्ट उहाँहरू त साँच्चै के भन्नु त सल्युट गर्नुपर्छ थिएटरबाट आएका कलाकारहरू दयाङ राई होइन हाम्रो सौगात मल्ल अरू अरू पनि थुप्रो छ लभ स्टोरीमा गयो दाइ त्यसो भने होइन त्यो अनि दोस्रो कुरा अब मलाई चाहिँ कस्तो लाग्छ भने नि हजुर दाइ
मेरो मलाई कसैले सम्झिएर ल सङ्घ रत्न फेरि चाहियो एउटा किक हाल्नु पऱ्यो एउटा फिल्म खेल्नु पऱ्यो एउटा फाइट खेल्नु पऱ्यो भने मनाएँ भन्ने खाना चाहिँ छैन. दोस्रो कुरा अनि म चाहिँ कसैलाई ज्यू हजुर म यो सिन खेल्छु यता गरेर मेरो त्यो चाहिँ बानी पनि छैन होइन बानी भन्नाले त्यो उनै नभएकोले पनि हो कि म कसैले लाई चाहिँ त्यो जिउ हजुर गरेर चाहिँ त्यो मेरो उसले चाहिँ स्वाभिमानले दिँदैन म गा छैन र जान्न पनि. अहिले तपाईँलाई जस्तै अरूले चाहिँ कुनै डाइरेक्टरहरूले ल सङ्घ रत्न महर्जन चाहियो भने चाहिँ दाइ तपाईँ ए म ओके मेरो मैले गर्न सक्ने रोल होइन मेरो बडीले मेरो फेसले माएको के त्यस्तो ऊ छ भने म नाइ भन्दिनँ त्यस्तो ऊ पनि होइन म फाइट सिनहरूमा अभियसली फाइट सिनमा अरू भए पनि मैले सक्ने चाहिँ म गरिदिन्छु. अनि दाइ जस्तै तपाईँ राजेन्द्र खड्कीहरू र तपाईँहरू एउटै समयको हो कि कसो हो दाइ अगाडि पछाडि के हो? होइन राजेन्द्र त मभन्दा सिनियर नै होला एजले पनि ऊ सिनियर नै छ अलिकति ऊ राजेन्द्र फिल्म लाइन गुरुबा भन्नु हुन्थ्यो गोपाल भुटानीको असिस्टेन्ट भएर काम गर्दाखेरि नै हामीले ऊ गरेका थिएन. हामी त्यहाँ लास्ट लास्टमा आएर हाम्रो एउटा गुरुबा हुनुहुन्छ युवराज लामा तपाईँले पनि चिन्नुहुन्छ उहाँ अब कलाकार प्रोड्युसर डाइरेक्टर सबै हुनुभएको थियो नि उहाँले फिल्म गर्नुभएपछि हाम्रो अर्को उहाँकै एउटा चेला हुनुहुन्छ राजेन्द्र कपाली भन्ने मेरो दाई मेरो कराटेको गुरु पनि हो अनि उहाँको मार्फत चाहिँ म हामी जाँदाखेरि उनीहरूले भन्न बङ के पहिला त पाकिस्तानी फिल्महरू यताउता पनि धेरै बन्छ त्यहाँ धेरैवटा काम गरिसकेका थियो राजेन्द्रहरूले फिल्म लाइनमा धेरै सिनियर हो मभन्दा तर काम गर्नुभएको छ दाइ हजुरको भेट होइन गरेछु उहाँको डाइरेक्सनमा मैले धेरैवटा फिल्म गरेको छु राम्रो छ उसको मेहनती छ अरूभन्दा राम्रो भन्ने कुरा त मेहनत गरेपछि राम्रो हुने धेरै मेहनती छ मान्छे होइन ट्रु एकदमै ट्रु हार्टेड हो क्या त एकदमै सत्य मुटु हो क्या उहाँ चाहिँ भनौँ न के अरे चाहिँ अन्याय पनि नगर्ने यताउता गर्ने हो त्यो टाइपको छ अलिकति क्रेजी भनौँ न काममा त्यो क्यामेरा लिएर त्यो एक्सन कट भन्ने कुरा त्यो शब्द लिएर छिरेपछि नसिधिकन आउँदैन कि त्यस्तो डेलिकेट छ अनि अरूलाई अब कसैलाई भोक लाग्नु सक्छ कसैलाई चोटपट लाग्नु सक्छ उसलाई बाल मतलब छैन कि पहिला काम सिधै अनि खाऊ भन्ने त्यो टाइपको छ अनि त्यही भएर मलाई चाहिँ मनपर्छ होइन माया गर्छ सबैलाई गर्छ होइन उहाँलाई मान्छ धेरै होइन ऊ एउटा अब बिसौँ वर्ष पच्चिसौँ वर्ष भनौँ न अब तिसौँ वर्ष एक्सन थाम्ने एउटा हस्ती त राजेन्द्र खड्की नै हो नि जसले जसको भने पनि होइन अहिलेसम्म एक्सनको उसमा अब त्यस पछाडि आयो एनबी आयो हिमाल आयो हाम्रो रोशन आयो अशोक सबैजना छ अहिले शङ्कर महर्जन थुप्रो आयो नि त उहाँकै चेलाहरू आयो आन होइन अहिले आएर हुँदा हुँदा हाम्रो सम्राट बस्नेत होइन ऊ त डाइरेक्टर पनि भयो त्यसो पनि फाइट डाइरेक्टर होइन फिल्म डाइरेक्टर पनि भयो क्या अरे नि होइन त्यस्तो त्यो उहाँकै प्रोडक्ट हो त्यही भएर उहाँ जस्तो एउटा नेपाली फिल्ममा एउटा चाहिने मान्छे हो जस्तो लाग्छ मलाई राजेन्द्र खड्की चाहिन्छ उहाँले धेरै गर्नुभएको छ अहिले चाहिँ कन्टिन्युटी दिइराख्नु भएको छ अहिले पनि नयाँ फिल्महरू बनाउँदै हुनुहुन्छ नभए पनि उहाँ त आफ्नै गाना साना बजाएर भए पनि यताउता हाकाउको डाङडुङ गरिरहेको छ नि अहिले रमाइलो छ. अब मैले भने नि यो समयको माग हो अहिले एक्सन मुभीहरू त्यति ऊ भयो यो थिएटरबाट आएको कलाकारहरू उहाँको पर्फमेन्स भनेर त होइन भन्नुपर्छ नि अहिले तपाईँ दाङको जहाँ एउटा डनको गरोस् एउटा भन्न गाउँको एउटा भन्न दोको नाम बोली केटक गरोस् होइन एउटा मास्टरको जे भए पनि पर्फेक्टनेस छ नि त उहाँहरूसँग अनि त्यस्तो फिल्ममा अब हामी अलिकति एक्सन उसमा त भएन होइन ती नभएकोले पनि होला अब कसैले यताउता भयो यताउता भन्यो भने म चाहिँ तयार मलाई पनि सोचै छ फिल्ममा खेल्ने. बलिउडमा हजुर यो कुरा गर्दाखेरि मलाई ऊ याद भयो जस्तै यो चाहिँ भनेको चाहिँ लभ हिस्ट्रीको फिल्महरू आयो अहिले दाइ पहिला चाहिँ अहिले दुब्लो जानुभएको भनौँ न एउटा स्लिम जानुभएको जस्तै प्रदीप खड्काहरू भयो पल्सारहरू अब कोही अब चाहिँ बढी होइन अलिकति भनेपछि उनीहरू लभ प्याटर्नमा आयो लभ प्याटर्नमा आयो चक्लेटी हिरो के भनौँ न लेडिजहरू पनि त्यसै टाइपको आयो होइन त्यो भएकोले अब त्यहाँ त्यस्तै एक्सनवाला सशक्त भन्न एउटा नेगेटिभ रोल गर्ने भिलेन रोल गर्ने आवश्यक पनि छैन होइन त्यो भएकोले पनि एकचोटि यो युनो फिल्म फेयर अवार्ड हुन्छ बलिउडमा अनि भेन्डममा आएको थियो कि ए यहाँ काठमाडौँमा काठमाडौँ उता उनीहरूको चाहिँ फिल्म फेयर अवार्ड अब यिनीहरू त विभिन्न देशहरूमा गर्छ क्यानाडा कि कुन ठाउँमा उता त्यसपछि भेन्डमले भनेको थियो कि सलमान खानलाई के अरे चाहिँ तिमी र म खेल्नपर्छ एउटा फिल्ममा भनेर भन्दाखेरि है अनि भेन्डमले सलमान खानलाई भन्दाखेरि सलमान खानले के भनेको थियो आई एम नट अ के अरे चाहिँ एक्सन
फाइटर एक्सन हिरो होइन हजुरले भन्नु खोजेको पनि. अनि म चाहिँ ऊ चाहिँ के अरे चाहिँ त्यसलाई चाहिँ लभ स्टोरी टाइप मुभीको चाहिँ एक्टर हो अरे के भनेर त्यसरी भनेको थिएँ कि यही कुरा ठ्याक्कै मिल्नु होइन. भनेपछि अब पहिला एक्सनै भएको भए जस्तो है अक्षय कुमार त एक्सनको खतरा हो एकदम हो तर ऊ पनि अब कमेडीमा गइरहेछ. अब यो लाग्दैन हजुरलाई यो त अलिकति चेन्ज भइरहेछ एक्सन त तपाईँ सधैँ छ अलिकति अर्को टाइप पनि के अलिकति भर्सटाइल दिने के यो गऱ्यो भने कसो होला त यो हजुरलाई चाहिँ जस्तै अरू कुनै अफर आयो भने पनि ल ट्राई गर्ने. अहिले त अब जस्तै यहाँ चाहिँ स्कुलहरू पनि धेरै छ तपाईँलाई चाहिँ ल है म चाहिँ यो प्याटर्नको चाहिँ म अब गर्दैछु ल है मलाई सहयोग गरौँ भनेर तपाईँलाई सहयोग नगर्नु सबैले सहयोग गर्छ नि सायद गर्नुहुन्छ होला. अब त्यस्तो अफर आयो भने मनायो भनेदेखि ट्राई गर्नुहोला त्यो मलाई चाहिँ त्यो बलिउडको त्यो राम्रो कुरा हो. यो कुरा चाहिँ एनालाइसिस गरिरहँदाखेरि चाहिँ कस्तो भन्दा यो कन्भर्सेसन गर्दाखेरि कतिपय कुराहरू चाहिँ मैले मजबाट हजुरहरूबाट म धेरै सिकिरहेको हुन्छु. अब हामी एउटा सेयरिङ भइरहेको हुन्छ नि त त्यो कुरा ठ्याक्क मलाई चाहिँ याद आयो कि भनेर उसले चाहिँ भन्यो म चाहिँ एक्सनको हिरो हिरोइन म चाहिँ लभ स्टोरी टाइपको साजन टाइपको त्यो एउटा चक्लेटी अनुहार होइन. हुन त मलाई के जस्तो लाग्छ भने त्यो मैले अघि भने नि त्यो अब त्यो बाइस पाङ्रा चक्का लिएर आएर यताउत गरेर त्योभन्दा पनि अब पहिला पनि विनोद खन्ना जस्तो ज्यान भएको धर्मेन्द्र जस्तो ज्यान छ नि त उहाँहरूको कस्तो भने हटौडा के अरे मुग्दल चलाउने ज्यान जब सलमान खान आयो उसमा आएपछि सलमान खानले एउटा यस्तो ट्रेन ल्यायो भन्न हरेक अब हिरोहरू मात्र होइन मोडलहरू होइन अरू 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 पनि सबैजना बिस बाइस इन्च आँस भएका होइन अनि भनौँ न त्यहाँ बयालिस छयालिस इन्चका ऊ भएकाहरू थुप्रो जन्मियो नि त इन्डियामा. त्यही भएर इन्डियाको त्यो बडी उसमा चाहिँ त्यो बलिउडदेखि लिएर अन्य क्षेत्रमा पनि त्यो सुरुवात गर्ने चाहिँ मलाई सलमान खान जस्तो लाग्छ कि बडी बिल्डरको बडी बिल्डरको उसमा अहिले त्योभन्दा अगाडि त त्यस्तो देखाएको थिएन होइन. जब उसले दुई तिनवटा फिल्ममा आयो आयो अब त हुँदा हुँदा त्योभन्दा धेरै राम्रोहरू पनि आयो नि होइन. तर सञ्जय दत्तको खतरा है त होइन सञ्जय दत्त अहिले हाम्रो ऋतिकको हेर्नुभयो अब टाइगर श्राफको हेर्नुभयो कस्तो कस्तो थियो त्यो उनीहरू त अहिले त्यो मलाई त कहिले काहीँ यो टाइगरले पनि यताउ सिल्भर स्टाइल नै बनाएको थियो नि रेम्बो स्याम्बो त्यस्तो चाहिँ आउँछ अनि त हुन त मैले सुनेको त्यो टाइगर श्राफको त्यो कुन चाहिँ अहिलेको फिल्म बनाउँदाखेरि जसले चाहिँ सिल्भर स्टाइललाई ट्रेनिङ गरायो नि त्यो हलिउडको उसमा ट्रेन त्यही कोच ल्याएर ट्रेनिङ गराएको अरे भन्ने कुरा सुनेको छु. बलिउडमा गर्छ नि त होइन छ नि पैसा छ उनीहरूसँग सबै कुरा छ त्यो क्यापेसिटी भएर त भयो नि. एउटा ऋतिक रोशनको फिल्म हेरेको थिएँ एउटा उसुको तरबार चलाउने के नाम चाहिँ मलाई ठ्याक्कै ऊ भएन कन्फ्युज भयो. ऊ आफू पनि हङकङमा गएर एक डेढ वर्ष उसु खेलेर ट्रेनिङ गरेर एउटा सिनको लागि त्यसले अनि त्यो क्यापेसिटी उहाँहरूसँग छ नि मेहनत होइन मेहनत पनि छ त्यो क्यापेसिटी पनि छ नि होइन. हाम्रो बल्ल बल्ल अब अहिले त एउटा भनौँ न यो चिप सिस्टम आयो यो डिजिटल आयो यताउता सजिलो भयो अहिले त झन् ड्रोन आयो यताउता. हामी सुरु सुरुमा त्यो देउता विजय पराजय यताउता खेल्दाखेरि होइन दुई थोपा आँसा खेल्दाखेरि त्यो तिल तुलसी राईको उसमा गएर होइन हरिरा भने क्यामरामान ठक्कलाएर यत्रो रिल ठाक्राई ख्याएर गरेर अलिकति टेक भयो भने होइन फेरि अर्को टेक गऱ्यो भने प्रड्युसरले यसो हेर्थ्यो त्यो त पैसा गयो अहिले जस्तो ठक्क ल्याएर फेरि ए ल डिलिट गरिदियो अर्को खिच भन्नु त मिल्दैन. अनि त्यो क्यापेसिटी नेपालमा कम छ नि होइन. तै पनि उहाँहरूले त्यति बेलादेखि नेपाली फिल्मलाई यति जोगाउनु भयो त्यसमा मैले पनि चान्स पाएँ अहिले तपाईँसँग कुरा गर्नु मौका पायो अनि त्यही भएर म थ्याङ्क यू भन्न चाहन्छु. उहाँले चाहिँ कस्तो चाहिँ गर्नुभयो उठाउनु भएको हो होइन दुःख चाहिँ गर्नुभएको हो रिस्क पनि उठाउने भए जस्तो लाग्छ मलाई. तर बलिउडमा चाहिँ उनीहरूले बलिउडले जति यो आकाश चुमिरहेको छ मेहनत पनि अति गरेको छ भयङ्कर. जस्तै अब हेर्नु न आमिर खानको बडी नै छैन भने गजनी खेल्दाखेरि हेर्नु त कस्तो त्यो चाहिँ ट्रेनिङ गरेर चाहिँ कत्रो आर्म्सहरू बनायो छोरीहरूलाई कुस्ती खेलाउने त्यसमा बडी कस्तो साँच्चै कोच. हाम्रो कोचहरू पनि यस्तै हुन्छ अब त्यो रेस्लर बन्नु उस कुस्तीको कोचहरू टक्क लाएर यो त कमै सुरुवाल लाएर एउटा गम्सा राख्दा साँच्चै उसको होइन त्यहाँ उहाँहरूसँग सबै कुरा छ कि सबैभन्दा ठुलो त पैसा हो त्यसपछि अब इच्छा शक्ति हो होइन. इच्छा शक्ति छ गर्ने मान्छेसँग त्यसलाई लगानी गर्ने पैसा छ भनेपछि राम्रो हुन्. यहाँ त अब अहिले चाहिँ अहिले अब यहाँ पनि करोड छोइसक्यो तर एउटा हजुरले चाहिँ भन्नुभयो नि इच्छा शक्ति बलिउडको उनीहरूले मेहनत गर्छ भने त्यहाँ चाहिँ पैसा पनि पैसा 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 नभएको त के पनि चल्दै चल्छ. अब त्यहाँको चाहिँ त्यो के भन्छ नि जनसङ्ख्याले गर्दाखेरि पनि त्यो पपुलेसन एउटा फिल्म यहाँ त्यहाँ ऊ भयो भने यहाँ त भन्नु न अब
एक डेढ करोडमा सबैसँग त्यो सबै ठाउँमा एक त हलै छैन, हल भएको ठाउँमा हलसम्म धाउने क्यापेसिटी नभएका कति छन् होइन, अरूले सुनेको भरमा यताउता रमाउनेहरू पनि होला, त्यो भएकोले अब त्यहाँ त 100 करोड भएको ठाउँमा होइन, त्यो भयो एउटा फिल्म ऊ भएपछि पुग्यो अनि त्यो भएकोले होइन, अनि त्यो भएर पनि यति पनि हाम्रो कलाकारहरूले हाम्रो प्रड्युसरहरूले रिस्क लिएर त गरिरहेको हो नि। ल हुन्छ दाइ, अब हामी अन्त्यतिर छौँ दाइ, फेरि हामी पछि पनि चर्चा गरौँला। अब खास त यो महिनामा यहाँ राष्ट्रिय गेम हुनुपर्ने हो, यो कोभिडकै कारणले गर्दा सम्भव पनि भएन, सायद सर्ने ऊ छ होइन। अब यो यो यहाँ त अब 100 वटा सङ्घहरू छ, सङ्घ आफ्नो सङ्घले गरिरहेको हुन्छ, त्यसमा पनि अब क्षेत्र होइन क्षेत्र वाइज जिल्ला वाइज यसरी गरिरहेको छु। अनि मैले पनि त्यही मेरो एउटा गुरुको नाममा काका नै हुनुहुन्थ्यो, म पल्लो गाउँको स्कुल पढ्दाखेरि म नै काम पढेँ नि, अनि जन्मिँदाखेरि म बोसी गाउँ त्यहाँ पढ्दाखेरि म त्यहीँ एसएलसी त्यहीँबाट गरेको, त्यो काकासँग कराते ऊ गरेको, उहाँ चाहिँ अब अल्पायुगमै बित्नु भयो, उहाँको नाममा एउटा धनबहादुर खेलकुद प्रतिष्ठान भन्ने खोलेको छु। अनि मैले कराते प्रतिष्ठान लेखिनँ, त्यहाँ खेलकुद सबै अरू अरू पनि खेल खेलोस् भनेर त्यसको उसमा एउटा मैले हल बनाइरहेको छु, झन्डै झन्डै हाम्रो जगद्गुरुको हल जत्रै छ, त्यो हाम्रो गाउँको बच्चाहरूलाई फ्रीमा ट्रेनिङ गराइरहेको छु, देशको लागि एउटा देशको नेपालको झन्डा बोक्ने, यहाँ अब यो राजनीतिक माहौलले पार्टीको झन्डा बोक्ने त थुप्रो छ होइन, अब तपाईँ त बाइकमा होस् गाडीमा होस् मान्छे, तर देशको झन्डा बोक्ने कमदेखि कमसेकम देशको झन्डा बोक्ने एकजना खेलाडी, त्यसले संसारमै बन्न एउटा एउटा ओलम्पिकमा एउटा एसियामा एउटा साउथ एसियामा नेपालको झन्डा उठायो भने एउटा सान हुन्छ देशकै, त्यस्तो एउटा खेलाडी बनाउने इच्छा छ मलाई, म त्यसमा लागिरहेको छु। अस्त दाइ, यहाँले हामीलाई समय दिनुभयो, अत्यन्तै व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। होइन तपाईँलाई पनि थ्याङ्क यू, मलाई जे होस् मनको कुरा बोल्ने माध्यम दिनुभयो त्यसको लागि धन्यवाद, थ्याङ्क यू, नमस्ते होस्।